टिकटक प्रतिबन्धको निर्णय फिर्ता हुन सक्छ, प्रचण्डको भनाई। नमस्ते साथीहरू, यहाँहरूले टेक च्यानल च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ विशेष गरी टिकटक ब्यानको न्युज तपाईँहरूलाई लिएर आइपुगिसकेको छु। विशेष गरी प्रचण्डले चाहिँ फेरि पनि होइन, प्रधानमन्त्री प्रचण्डले चाहिँ टिकटक चाहिँ फेरि पनि फिर्ता हुनसक्छ, यानि कि अनब्यान्ड हुनसक्छ, ओपन हुनसक्छ भनेर फेरि पनि भनेका छन् होइन। अब न्युजमा पनि आइरहेको छन्। तपाईँले चाहिँ आजको यस भिडियोमा चाहिँ म चाहिँ यहाँनिर अनलाइन खबरको आर्टिकल पढेर सुनाउने छु होइन, के भनेको छ त खास प्रचण्डले। अब फेरि पनि टिकटक अनब्यान्ड हुन सक्छ कि सक्दैन भनेर तपाईँले म यहाँनिर जानकारी दिन गइरहेको छु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँनिर यसरी भनेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएर नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचित पार्न चाहना नरहेको बताएका छन्। सम्पादकहरूसँग सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको छलफलमा उनले टिकटक बाहेक अरू सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने योजना नभएको बताएको छ भनेर यहाँनिर लेखिएको छ। अब यहाँबाट हामीले के बुझ्न सकिन्छ भन्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ सामाजिक सञ्जाल टिकटक अन्य एपहरूमा चाहिँ ब्यान लगाएर प्रतिबन्ध लगाएर नागरिक जनताको विचार अभिव्यक्तिमा चाहिँ स्वतन्त्रता उनीहरूको हकमा चाहिँ होइन सङ्कुचित पार्ने चाहना नरहेको भनेर चाहिँ यहाँ प्रचण्ड आफैले बताउनु भएको छ। टिकटक बन्द, अब यहाँ अलिकति तल जाँदाखेरि उनले सरकारको मात्र चाहनाले टिकटकमाथि रोक लगाउने निर्णय नभएको बताए। उनका अनुसार सर्वपक्षीय भेलाका होइन प्रमुख पक्षीय दलका नेता टिकटक कहिलेदेखि बन्द गर्नुहुन्छ भनेर सोधिरहेका हुन्थे। यहाँनिर चाहिँ सरकारले मात्र चाहेर चाहिँ टिकटक बन्द भएको होइन, तर सर्वपक्षीय भेलामा प्रमुख विपक्षी दलका नेताहरूले चाहिँ खालि प्रधानमन्त्रीलाई चाहिँ दबाब दिइरहेको कारणले गर्दाखेरि टिकटक पनि बन्द भएको हो भनेर हामीले यहाँ पाउन सक्छौँ। अलिकति तल जाँदा सत्तारूढ दलकै नेताहरूले समेत पारिवारिक बेमेल, झगडा, होइन मालिन्य लगायतका समस्या देखाउँदै टिकटकबारे सोच्नै पर्ने बेला आएको भन्दै निर्णय पनि लिन सुझाव दिएका थिए। उनले टिकटकमाथि लगाएको बन्देजका कारण नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचित हुन सक्छ भन्ने भएमा अब निर्माण हुने नयाँ कानुनबाट त्यसले सम्बोधन गर्न सकिने बताए। त्यो कानुनमा नियमको व्यवस्था गर्ने र प्रतिबन्धको निर्णय फिर्ता लिन सकिने उनको भनाइ थियो। अब यहाँबाट हामीले स्पष्ट बुझ्न सक्छौँ, अब प्रधानमन्त्रीको भनाइअनुसार चाहिँ अब फेरि पनि टिकटक चाहिँ अनब्यान्ड यानि कि खुल्ने धेरै मात्रामा सम्भावना देखिन्छ, तर खुल्दाखेरि चाहिँ एकदमै विस्तृत रूपमा नियमहरू लागू गरेर कानुनहरूको पूर्ण व्यवस्था गरेर मात्र अब टिकटक चाहिँ एकदमै फेरि पनि खुल्न सक्छ। यो तपाईँलाई एकदमै राम्रो खबर रहेको छ यदि हजुरहरू टिकटक लभर हुनुहुन्छ भने। हालै सरकारले सञ्चार क्षेत्रसँग सम्बन्धित केही विधेयकको मस्यौदा बनाउन होइन सैद्धान्तिक स्वीकृति दिएको थियो। स्वीकृति पाएकोमा सामाजिक सञ्जाल तथा नियम गर्ने विषयसँग सम्बन्धित विधेयक पनि परेको छ। प्रधानमन्त्री प्रचण्डले यही विधेयकलाई सङ्केत गर्दै कानुनअनुसार बन्देज हटाउन सकिने सङ्केत गरेको हुन् भने यहाँनिर लेखिएको छ। अब चाहिँ विस्तृत रूपमा कानुन बनाएर चाहिँ फेरि पनि सामाजिक सञ्जाल यानि कि टिकटक चाहिँ फेरि पनि ओपन हुन सक्छ। हजुरहरूलाई यो न्युज कस्तो लाग्यो तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। यदि हजुरहरू टिकटक खुलेको चाहनुहुन्छ भने टिकटक खुलेको चाहन्छु भनेर तपाईँले कमेन्टमा लेख्नुहोला। साथै यस भिडियोलाई एक लाइक गरेर यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यस्तै प्रकारको अपडेटहरू तपाईँले पाइराख्नुहुनेछ। धन्यवाद दिँदा पाऊ। जय नेपाल।